के छ तपाईँको सोचाइ जस्तो इन्द्रणीमै अब निरन्तर गीत गाउने तरिकाले बस्नुहुन्छ कि दाईसँग काम गर्न पाउनु र यो इन्द्रणीको स्टेज पाउनु मेरो लागि ठुलो कुरा हो. इन्द्रणी भनेको एउटा सांस्कृतिक रूपबाट विश्वभरि जोडिएको छ. अब बिस्तारै बिस्तारै हामीले विश्वव्यापी रूपमा संसारका अरू भाषाभाषी नजान्ने मानिसहरूलाई पनि एक ठाउँमा जोड्नु छ. त्यस कारण टक्क उहाँले अल्लाह टोपी लाउनुहुन्छ, एउटाले ढाका टोपी लाउला, एउटाले नेवारी पोसाक लाउला, अर्काले गर्दा हाम्रो पहिचान यो इन्द्रणी मार्फत त्यो तरिकाले पनि आफन्त होस् भन्ने पनि भयो. यसमा स्वार्थ गरेर कणले भन्नुहुन्छ भने स्वार्थ पनि होला, यही स्वार्थ हो. सबै एक ठाउँ मिलम बसौँ भन्नु. चर्केको झला बन्द गरे आमा, चिसोले छोपला अल्ली कुनामा, सरे है मेरा बाबा, रोगी छौ तिमी, कमजोर छौ तिमी, काँप्छौ कि थर थरी, मलाई सम्झेर अँधेरी रातमा, नरोए धर धरी. मैले नयाँ चप्पल कहिले पनि लगाएन त्यति बेला. त्यति बेला हाम्रोमा चप्पल पाउने त्यो त्यति बेला फिताबाला चप्पल पाउने, अब त्यति बेला डिजाइन त हुँदैन थियो. अब कसैको हुन्छ नि त के अरे फिता चुडेको, अब चुडी ठ्याक्कै इमर्जेन्सी चुडिसकेपछि हाम्रो पसलमा आउने, अनि त्यो चप्पल के अरे अब इमर्जेन्सी भइसकेपछि त नयाँ किन्नु पऱ्यो. बाटोमा हिँड्दै हिँड्दै चुडिसकेपछि अनि नयाँ चप्पल किनिसकेपछि अब त्यो पुरानो चप्पल कहाँ लैजाने भन्दाखेरि त्यहीँ छोडिदिएर जानुहुन्थ्यो, तपाईँले फालिदिनु होला भन्ने अथवा के भन्ने हिसाबले छोडेर जानुहुन्थ्यो. हामीले त्यसमा फिता हालेर लगाउँथ्यौँ. अनि अब अरू कुरा भनौँ न, अब हाम्रो चाडपर्वको बेलामा, हाम्रो बकरिदको बेलामा, अब दसैँ तिहार आउँदाखेरि नयाँ कपडा लगाए जस्तै, हाम्रो बकरिद ईद आउँदाखेरि हामीले नयाँ कपडा लगाउनेको ठाउँमा स्कुलको ड्रेस एकैचोटि चाहिँ त्यही बेला चाहिँ सिलाइन्थ्यो. त्यो हाम्रो लागि दसैँ तिहारमा तपाईँहरूले लगाए जस्तै खालको कपडा बकरिदमा लगायौँ. हामीले बकरिदमा लगाउँथ्यौँ स्कुलको ड्रेस सिलाएर. यहाँनिर आइसक्यो भने मैले पनि यहाँनिर सिक्ने हो, एउटा पाठशाला नै हो. किन भन्दा मैले हाम्रो यहाँ जति पनि अब हाम्रो कलाकार मित्रहरू हुनुहुन्थ्यो, म्युजिसियन मित्रहरू दाजुहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हेर्दा ममा भन्दा धेरै क्षमता छ उहाँहरूमा. म उहाँहरूसँग यदि आइसकेँ भने उहाँहरूसँग सिक्ने हो. कसो गरी छोटो नि छोटो नि, ए तिम्रै कारण कमजोर भो मोटो नि मैलो री भन. ए अब घर घरमा फाइबर इन्टरनेट र डिजिटल टिभीका लागि वेब सर्फर सम्पर्क 01 59 70 222. सबै खबर सबैका लागि. कृष्ण दाईसँगै सम्पूर्ण टिमलाई हार्दिक स्वागत. धेरै धेरै धन्यवाद. अब सबभन्दा पहिले त कृष्ण दाईबाट सुरु गरौँ, कस्तो भयो आजको दोहोरी? आजको दोहोरी भन्दा पनि उहाँको एकल मजाले सुनियो. उहाँको गीत भन् त मिठो छ छ, गफ पनि त्यस्तो भन्ने शैली कति राम्रो के उहाँले, कति टिपिकल बन्छ उहाँसँग होइन, बोल्ने कलादेखि लिएर सबै नेचुरल, एकदम निर्दोषपन टक्क. मलाई त एकदम तपाईँको च्यानलमा हेरेर एकदम मन परेको थियो. आज स्वयं लिएर आउनुभयो, धेरै खुसी लागेको छ मलाई. अब अलिफजी तपाईँको लागि पनि एउटा सुवर्ण अवसर थियो, तपाईँको चाहना थियो त्यो एकदमै. तपाईँले त्यो अन्तर्वार्तामा पनि पहिलो अन्तर्वार्तामै मलाई चाहिँ भेट्नै मन भनेको अनेस्टली इन्द्रणी कृष्ण दाईलाई हो. मैले कृष्ण दाईलाई चाहिँ ठुलो सपना बोकेको छु भेट्ने भन्ने टाइपले तपाईँले भन्नुभएको थियो. त्यो एउटा सपना बिसाउने चौतारी बन्यो आज बन्यो. आज आज जुन मैले सोचेको थिएँ त्यो कुराहरू लगभग बिस्तारै बिस्तारै लगभग लगभग पुरा भयो. मैले जे जे मलाई त्यो जरुरी थियो लगभग लगभग पुरा भयो. भेट्न बाँकी राजु परियार र नारायण राय.
हजुर हजुर तपाईले लिएको नाम लिस्ट हजुर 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 अब मोहन जी तपाई पनि एउटा मितेरी साइनोको रूपबाट मात्र हैन एउटा नेपाली लोकदोरी क्षेत्रका एक सुप्रसिद्ध गायकको रूपबाट पनि उहाँसँग जोडिनु भएको छ आज तपाईको मेजु इन्द्रनीमा आइरहँदा तपाईलाई पनि धेरैले अनुरोध हैन इन्द्रनीमा आइदिए हुन्थ्यो गीत गाइदिए हुन्थ्यो तपाईको हरेक कमेन्टहरुमा जस्तो गीत गाउनु भयो गीत चल्यो तर पनि दर्शकको अनुरोध चाहिँ त्यही हुन्थ्यो नि त्यही प्लेटफर्ममा आएर मेजुको प्रस्तुति हेर्दा कस्तो अनुभव साह्रै रमाइलो भयो होइन अब मिजुसँग मैले भनिसकेको छु अगाडि पनि हाम्रो पाँच वर्ष अगाडिदेखिको यो साइनो हो बिस्तारै उहाँले हरेक गरेको स्ट्रगल उहाँले गरेको दुःख होइन मैले सुरुदेखि बुझ्दैछु बुझिरहेको छु हामीले कति कति समय सँगसँगै होइन कति तातो नहाएर बिताइयो कहिले के गरेर बिताइयो आज मैले त गीत सङ्गीतमा गीतहरू गाइरहेको थिएँ मेरा गीतहरू चलिरहेको थियो तर म त चल्न सकिरहेको थिइनँ होइन तर पनि आज मिजुलाई सँगसँगै हिँड्दाखेरि उहाँले चाहेका कुराहरू जस जसलाई भेट्छु भन्नुभएको थियो आज कृष्ण दाईलाई नाम लिनुभएको थियो कृष्ण दाई इन्डियामा आएर उहाँले गाउनुभयो मैले पनि आज उहाँको प्रत्यक्ष लाइभ सुनेर बसेँ एकल गीत दोहोरी गीत म पनि आज खास यहाँ गाउने भनेर आएको थिएँ होइन दाई थोरै समय भएन रात परे बेस गरेँ त्यही मैले कुनै दिन समय मिलाएर फेरि पनि यहाँ आउनेछु र भन्नुपर्दा मिजुको यो सफलतामा म धेरैभन्दा धेरै खुसी छु जस्तो हिजो एउटा क्यामेरा मात्र तिर्सिएको तपाईँको मिजु आज स्वयं क्यामेराहरू अगाडि आउँदा चाहिँ कस्तो अनुभव थियो अनि त्यही त धेरै खुसी छु अब के भनौँ यो मैले मेरो पनि यो फर्स्ट पहिलो अनुभव हो म त अब यत्रो गीतहरू गाएर म यत्रो केमा देखेको थिइनँ अहिलेसम्म होइन यत्रो गीतहरू गाएको थिएँ यत्रो गीतहरू चलाएको थियो अनि भन्नुपर्दा मैले आफ्नो परिचय दिनुपर्दाखेरि विष्णुमाई दिदीसँग पछिल्लो समय सबभन्दा धेरै गीत पनि मैले गाएको थिएँ तर गीत पनि कति चले तर मैले यसरी क्यामेरा मेरो अगाडि कहिले तिर्छ थिएन आज मिजु कारणले म पनि देखिन पाइरहेको छु यसरी र मिजुको सफलतामा धेरैभन्दा धेरै खुसी छु यता युवराजी हुनुहुन्छ मेरो नाताले हामी दाजुभाइ पनि हो सम्बन्धगत रूपमा क्षेत्रगत रूपमा पनि मेरो घर वरिपरि एकदमै नजिक चौलागाई हामी लगभग चार पाँच घर मात्रै छौँ होइन त्यहाँ र अब त्यहाँको चौलागाई अब अहिले इन्द्रनीको तपाईँ टिमभित्र हुनुहुन्छ आज अलिफजीको प्रस्तुति तपाईँले मजाले यता बसेर हेर्नुभयो निहाल्नुभयो होइन अगाडि पनि तपाईँले दोहोरीहरू हेर्नुहुन्थ्यो होला अनेस्टली तपाईँको मनमा चाहिँ कस्तो रह्यो उहाँको प्रस्तुति एकदमै रमाइलो एकदमै उहाँको जुन प्रस्तुत गर्ने शैली उहाँले गाएका शब्दहरू सबै दिल छोएको छ सम्पूर्ण दर्शकहरूको पक्कै पनि दिल छुने नै छ तपाईँ सोच्नु भएको थियो यस्तो प्रतिभाहरू पनि अझै छन् बाँकी भन्ने हुनसक्छ अब यस्तो त अझै पनि कति पर्दा पछाडि होलान् नै होइन तर यसरी उहाँ अहिले पर्दामा जति देखिनु भएको छ उहाँको असाध्यै राम्रो रहेछ अझै अगाडि आउनु पर्थ्यो होइन ढिला भए पनि उहाँ आउनु भएको छ अब केही हुन्छ अब तपाईँ जस्तो इन्द्रनीमा पनि एउटा सङ्कल्प गर्नुभयो होइन तपाईँले धेरै कलाकारहरूको चाहिँ आशय तपाईँ अझै धेरै कलाकारहरूको अभिभावक मात्र बन्नुभएको छैन तपाईँले धेरैलाई आश्रय दिनुभएको छ र यहाँ सबै जो लगभग लगभग सबै धर्म मान्ने वर्गहरू हुनुहुन्छ सबै जातिहरू इन्द्रनीमा चाहिँ सदस्य भएर जोडिनु भएको छ र अलिफजीलाई पनि तपाईँले अनुरोध गर्नुभयो जस्तो त्यहाँ दोहोरीमै हुँदा गर्दा हुँदै गर्दा पनि अलिफलाई चाहिँ इन्द्रनीमै राख्ने कि भन्ने तपाईँले एउटा सङ्कल्प गर्नुभएको छ यो त्यहाँ केही दोहोरीका लागि मात्रै थियो कि यो तपाईँले राख्नुभएको सङ्कल्प उहाँको लागि अनुरोध सत्य नै थियो होइन यस्तो मलाई लागेकै पनि थियो अब हामीले हरेक इन्द्रियले प्रत्येक जाति प्रत्येक बस्ती प्रत्येक समुदाय प्रत्येकलाई समेटेर हिँडेको छ र मलाई खड्किराखेको थियो यहीँ पनि हाम्रोमा सबै धर्म आखिर एउटै हो होइन आफ्नो धर्मलाई नछोड्नु अर्कालाई सम्मान गर्नु छ नि त होइन र अलिफजी उहाँ मुस्लिम हुनुहुन्छ उहाँले अल्लाह मान्नुहुन्छ ए तपाईँ हिन्दू भइहाल्नुहोस् मेरो सिद्धान्तले भन्दैन तपाईँ अल्लाहप्रति भक्त हुनुहोस् मानव जातिमा अल्लाहले दिएको ज्ञान तपस्या र त्यो के हो सन्देशहरू त्यसलाई पुरा लागू गर्नुहोस् व्यवहारमा म हिन्दूप्रति आस्था मान्दछु मैले अनि हिन्दू धर्म भएका कुराहरूलाई मैले संरक्षण जोगाउने नभएका नराम्रालाई मेटाउने राम्राको संरक्षण गरेर लाने अर्को हाम्रो इन्द्रियमै क्रिस्चियन साथी पनि हुनुहुन्छ उहाँले पनि आफ्नो धर्ममा राम्रो नैतिकवान भएर काम गर्नुहोस् तर धर्म अल्लाह मान्ने हिन्दू मान्ने क्रिस्चियन मान्ने अरू मान्ने काम अगतिलाई गरेपछि त हामीलाई केही अर्थ हुँदैन काम त राम्रा गर्नु पऱ्यो त्यस कारण त्योभन्दा विश्वमा अब हामीले फरक खालको बुद्ध जन्मिएको देशका मान्छे भएपछि हामीले फरक खालको सन्देश दिनुपर्छ विश्वका लागि त्यस कारण यो इन्द्रियणी भनेको एउटा सांस्कृतिक रूपबाट विश्वभरि जोडिएको छ अब बिस्तारै हामीले विश्वव्यापी रूपमा
संसारका अरू भाषाभाषी नजान्ने मानिसहरूलाई पनि एक ठाउँमा जोड्नु छ, त्यस कारण टक्क उहाँले अल्लाह टोपी लाउनुहुन्छ, एउटाले ढाका टोपी लाउला, एउटाले नेवारी पोसाक लाउला, अर्काले गर्दा हाम्रो पहिचान यो इन्द्रणी मार्फत त्यो तरिकाले पनि आफन्त होस् भन्ने पनि भयो। यसमा स्वार्थ गरेर कर्णले भन्नुहुन्छ भने स्वार्थ पनि होला, यही स्वार्थ हो, सबै एक ठाउँ मिलाउँ बसौँ भन्नु होइन, धर्म मिलाउनु भनेकै स्वार्थ हो। त्यस कारणले अरूले स्वार्थ बुझ्दा नि यो त एउटा पहिचानको रूपमा पनि पहिचान र हामी एकता हुनुपर्छ भन्ने कुरा हो। त्यस कारण मलाई उहाँको कला पनि त्यस्तै छ, उहाँको फरक एउटा हामीले नसमेटिरहेको समुदायको एउटा व्यक्तिलाई निरन्तर गर्व हुन्छ नि त, इन्द्रणी आउँदा बित्तिकै ऊ हाम्रो समुदाय पनि त्यहाँ हुनुहुन्छ भन्ने आफन्त हुन्छ नि। अहिले दुई नम्बर प्रदेशमा जानु हो भने 380 घर छड्के मार्न जानुहोस् त, त्यहाँ 5 घरमा पनि नेपाली च्यानलका टेलिभिजनहरू चलिराखेका हुँदैनन् लगभग, होइन। त्यस कारण ती बस्ती बस्तीमा प्रत्येक समुदायमा नेपाली मौलिकता, अल्लाहलाई हामीले माया गर्ने, हिन्दूलाई अल्लाहले माया गर्ने, अर्को मुस्लिम के अरे क्रिस्चियनलाई हिन्दूले माया गर्ने, क्रिस्चियनले बुद्धलाई माया गर्ने, सबै भयो भने त विश्वव्यापी भोलि झगडा पनि नपरोस् भन्ने हाम्रो चाहना हो के, लडाइँ झगडा जातीय रूपमा धार्मिक रूपमा यस्ता चिजमा नपरोस् भनेर हामीले अझ भाइचाराको सम्बन्ध धार्मिक रूपबाट, सांस्कृतिक रूपबाट, मानवताको रूपबाट एक बनाउँदै लैजाने इन्द्रणीको अभिष्ट हो। त्यसमा यस्तो व्यक्ति आएपछि के फरक पर्छ र के छ तपाईँको सोचाइ, जस्तो इन्द्रणीमै अब निरन्तर गीत गाउने तरिकाले बस्नुहुन्छ कि के छ? दाईसँग काम गर्न पाउनु र यो इन्द्रणीको स्टेज पाउनु मेरो लागि ठुलो कुरा हो। हिजोको दिनमा के अरे गीत गाएर 1 रुपियाँ कमाउनु नसकेको मान्छे यहाँनिर आइसकेपछि सारा देश कमाउने मान्छे, त्यो एउटा के अरे मौका मिलेको मलाई। त्यसको लागि मैले पनि के अरे एकचोटि राम्रोसँग घरमा घरमा बुवा आमासँग भनेर होइन नजा त भन्दै भन्नुहुन्न होइन, हेर्नुहुन्छ घर बुवा मम्मीहरूले नि एकदम यो नायकन त बस्दै बस्नुहुन्न, यो इन्द्रणीको पर्खाइमा हुनुहुन्छ, इन्द्रणी सकिसकेपछि अनि त्यसपछि बल्ल अनि के अरे अब एकचोटि म घर सल्लाह पनि गर्छु। यो हिसाबले जस्तो तपाईँको तपाईँप्रति त उहाँको बुवा मम्मी पनि एक हिसाबले जस्तो मोबाइलमा त भन्ने बित्तिकै बरु हेर्न पाइन्न, अब हामीले लिएको अन्तर्वार्ता तत्काल हेर्नलाई कि त परिवारले साथीभाइले देखाउनु पऱ्यो, यो त टेलिभिजनको पर्दाबाट पनि आउने, घरमा मजाले टेलिभिजन त उहाँको छ नै, त्यो हिसाबले पनि उहाँको परिवारले त तपाईँलाई प्रतीक्षा त गरेको छ। गर्नुभएको छ, हाम्रो 2-3 दिनमा हिमालय टेलिभिजनबाट प्रसारण पनि भइसक्छ होइन। अब हाम्रो कस्तो हुन्छ भने धेरै कार्यक्रम स्वयं हुन्छ, किनभने एकै दिनका कोही बिरामीका छन्, कोही केका छन्, कति धेरै हुन्छ, फेरि हाम्रो फेरि अरूले जस्तो लडेर झ्याप्पै हालिहाल्ने हुँदैन। टेलिभिजनको नम्स भनेको फरक हुन्छ, हामीले त हिमालय टेलिभिजनमा पहिला एबिसीमा गरेँ मैले, पहिला त्योभन्दा पहिला माउन्टेन टेलिभिजनमा गीतैबाट समाचार भने, जहाँ पनि टेलिभिजनमा गयो भने टेलिभिजनको नम्स अनुसार चल्नुपर्छ। अझै हामी त कमजोर छौँ, प्रविधिमा पनि कमजोर छौँ, स्टुडियो छैन, केही छैन, हाम्रा भाइहरूले बल्ल बल्ल यी म्युजिसियनहरू बजाएर यो प्रविधिले दुःख कष्ट गरेर यत्रो कार्यक्रम बनाएको छ र मलाई लाग्छ यो प्रसारण भइहाल्छ, धेरैले हेर्नुहुन्छ, टेलिभिजनका दर्शक हाम्रो उत्तिकै हुनुहुन्छ। अब तपाईँलाई जस्तो धेरैले अब यहाँ आइसकेपछि दोहोरी कस्तो हो भनेर त सोधिहाल्नुहुन्छ, मैले अहिले कृष्ण दाईलाई सोधेँ, कृष्ण दाईले एक हिसाबको प्रतिक्रिया दिइसक्नु भएको छ, तपाईँलाई चाहिँ अनेस्टली कस्तो लाग्यो यहाँ आइसकेपछि? तपाईँले जे सोच्नु भएको थियो त्योभन्दा बिल्कुलै अलिकति आफूले सोचे अन्त ए के हो जस्तो लाग्यो कि बिल्कुलै झन् खुसीको महसुस धेरै फरक र मेरो लागि यहाँनिर आउँदा धेरै सहज पनि भयो। सङ्गीतको पाठशाला भन्छ नि इन्द्रणीलाई, त्यो महसुस भयो पाठशाला? अब मैले पनि त्यही बुझेँ कि मैले पनि त्यही सोचिराखेको छु, यहाँनिर आइसक्यो भने मैले पनि यहाँनिर सिक्ने हो, एउटा पाठशाला नै हो। किन भन्दा मैले हाम्रो यहाँ जति पनि अब हाम्रो कलाकार मित्रहरू हुनुहुन्थ्यो, म्युजिसियन मित्रहरू दाजुहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हेर्दा ममा भन्दा धेरै क्षमता छ उहाँहरूमा, म उहाँहरूसँग यदि आइसकेँ भने उहाँहरूसँग सिक्ने हो, यो पाठशाला नै हो। यहाँनिर आइसकेपछि सङ्गीत मात्रै होइन कि व्यवहारिक कुरादेखि लिएर नैतिक रूपमा पनि लिएर धेरै कुराहरू सिक्ने यहाँ मौका छ, किन भन्दा दुःखी गरिब असहायहरूको के अरे लागि यहाँ कुरा गरिन्छ, गरिबको आँसु पुस्ने कुरा गरिन्छ, यहाँनिर आएर धेरै कुरा सिक्ने, व्यवहारिक कुरा सिक्ने हो। यो एउटा त्यो पवित्र के अरे पाठशाला हो जहाँ यहाँ निस्वार्थ भावनामा मात्रै काम गरिन्छ। नै यो बहुजाति भाषा धर्म जुन हामीले हाम्रो राष्ट्रिय गानमै समावेश भएको यो शब्दलाई पनि लिन सक्छौँ,
तपाईँले अघि भन्नुभयो नि दुई नम्बर प्रदेशमा अहिले पनि नेपाली लोकगीत लोकसङ्गीत मात्र होइन नेपाली गीत सङ्गीत नै सुन्न गाह्रो छ. त्यहाँ विशेषतः मैथली गीतहरू हुन त बच्छ, त्यो पनि नेपाली गीत हो. तर त्यहाँ धेरै हिन्दी परम्परालाई अलि बढी चाहिँ हिन्दूको हिसाबले भन्दा पनि हिन्दी भारतीय च्यानलहरू अलि बढी प्रसारण हुने भएको हुनाले तपाईँले त्यो कुरा गर्नु. त्यहाँ हाम्रा च्यानल हामीले दिन सकेको त्यहाँलाई हामीले पनि त कभरेज गर्न सकेका छैनौँ नि त. मैथली दोहोरी भएको भए मैथली दोहोरी मात्र होइन मैथलीकै कार्यक्रम कल्चरका पनि छैनन् नेपाली च्यानलहरू कति हामीले हेरिरहेका छौँ होइन अभ्यास छैन नि त. त्यस कारण अबको हाम्रो लक्ष्य भनेको सबै नेपाली सिमानाभित्र रहेका सम्पूर्ण नेपालीलाई समेटेर सबैको घर दैलोमा हामी भाइचाराको हामी आफन्तत्व पुर्याउँछौँ. किनभने म नेपाली सेनाको मान्छे हो. सेनामा त सबै जाति सबै संस्कृति सबैको मैले त धेरै लामो अनुभवदेखि पेन्सन पकाएर आएको छु नि त. त्योभन्दा पहिला म कलाकारै हुँ, रेडियो नेपालको गाएको होइन. पहिला यसरी भाषण गर्दाखेरि भनौँ न यी कुराहरू सुनाउँदा निदाउँथे कि मान्छेहरू होइन. तपाईँलाई थाहा छ नि पहिला पहिला लोक संस्कृतिको विषयमा बोल्यो भने सबै क्यामराहरू अरूतिर ठडिन्थे, भाग्थे. क्यामराहरू कुनै मिडियाहरू आए, कुनै लोकगीतका कार्यक्रम छ भने भाग्थे. आज लोकगीतका लागि यति ठुलो क्रान्ति गर्नुभयो है, ताकि तपाईँको अगाडि यति धेरै क्यामरा हो. मलाई लाग्छ मैले आफूले पढेर पिएचडी गरिनँ अथवा डिग्री गरिनँ, तर मैले किताब लगभग पढेका छु. म पाउलो फेरेको सिद्धान्त त मलाई इङ्ग्लिसमा मन तगडा थिएन, अरूलाई उल्था गरेर पढ्न लगाउँथेँ. धेरै विद्वानहरूका मैले लेख किताबहरू र उनीहरूका जीवनी पढेका छु होइन. र यो नेपालमा म भूगोल पनि सकभर हिँडेका छु. त्यस कारण मलाई के थाहा छ भने मानिसले काम गर्दै गर्दै जाने हो, एक दिन सफलता हुन्छ तर हार खानु हुँदैन. तर मैले के मात्र सोचेको थिएँ, राम्रो गर्नेको विरोध हुँदैन होला, केही हुँदैन होला भन्ने सोचेको थिएँ. तर हुन त किताब पढेको त्यो पनि धेरै हामीले पढेका थियौँ. तर अहिले त्यस्तो हुँदो रहेछ भनेपछि कहिलेकाहीँ त्यस्तो भए पनि सामान्य लाग्छ. कहिलेकाहीँ कसैले केही कमेन्ट गर्यो नराम्रो भने पनि त्यति, पहिला त अलिक मन दुख्थ्यो, आजकल त अब यस्तै रहेछ भन्ने भयो. मलाई लाग्छ यी साथीहरूले क्यामेरा पछाडि ल्याउनुको कारण धेरै लामो सङ्घर्ष छ. उहाँहरूले पनि भन्नुभयो नि अघि कतिजना साथीलाई त मैले पछाडि बस्न लगाएँ, दुई घन्टा बिचमा उहाँहरू पिसा फेर्नु दुईचोटि उठ्नु खोज्नु भयो. म त तपाईँ त 12 घन्टा त म त उठेको देख्नुहुन्न नि. त्यस कारण यो त्याग तपस्या र बलिदानी मान्छेले जे भन्छन् अब कसैले भन्छन् ए कृष्ण कण्डेलले के गरेर इन्द्रेणले के गरेर अरूले गरेर त्यो लोक संस्कृति भन्नुहुन्छ. लोक संस्कृतिलाई मैले गरेँ भने होइन, तर यसमा निरन्तर लोक संस्कृति लोक संस्कृति भनेर भट्ट्याउँदै भने हिँडियो, बस्ती बस्ती हिँडियो, यही सुनाइयो, यो मिडियाबाट यही यही गर्दै जाँदा जे होस् आजको यो ठाउँ आएको हो. मलाई लाग्छ अब म भोलिकै दिन मरेँ भने पनि मलाई पछु त भन्ने छैन है जिन्दगी. आज जस्तो अलिफ भाइको प्रस्तुति अबको उहाँको साङ्गीतिक भविष्य कस्तो हेर्नुहोस् ए मलाई के लाग्छ भने नि एकचोटि हर आएका मानिसहरूमा फेरि सोच्न सक्ने शक्ति दीर्घकालीन निर्णय गर्न सक्ने क्षमता भएन भने उहाँहरू झन् घर नै घाटाको हुनुहुन्छ जस्तो लाग्छ मलाई. जस्तै अलिफ भाइ त अहिलेसम्म छ नि, अहिलेसम्म आएर त घरमा म पनि म कृषि गरेर खान्छु भनेर जान तयारी त हुनुहुन्थ्यो नि, हो कि नि. भन्नुहोस् न केही आमा बुवा थियौँ जान्छु, अब यहाँ भएन म जान्थेँ. अब उहाँ यस्तै दुई चार महिना बेसकरी चल्दै चट्टै फेरि अर्को मान्छेले छोडिदिन्छ. तपाईँले आजै पनि हेर्नु होला यहाँ भाइहरू उहाँसँगै गीत गाउने मान्छे पनि हामीले खोजेनौँ नि. हामीले त उहाँलाई मात्रै टार्गेट गऱ्यौँ नि, हो कि नै. मोहनजी यत्रो वर्षौँदेखि गाइराख्नु भएको छ, उहाँलाई खोजेनौँ नि. किनभने उहाँलाई अहिले एउटा यस्तो स्वरले मिठास ल्याइदियो, ट्युनै मिल्यो कि अरू सबै हामी पछाडि छौँ. म पनि बोलाएँ, अर्कोले पनि. भोलि यदि उहाँको स्ट्यान्ड मिलेन भने उहाँको निरन्तरताको लागि एउटा भयो भने ब्रेक फेल हुन्छ. अनि यत्रो चलेको मान्छे जस्तै अहिले म 50,000 नभई म एउटा महोत्सवमा जान्ने जान्न भन्ने कलाकारलाई भोलि चल्न छोड्यो भने त 5,000 जान पनि लाज, अर्को 50,000 आउनु छोड्यो भने त तनाव हुन्छ नि त. त्यस कारण जीवनशैली सहज हुँदै र त्यसलाई व्यतीत गर्दै गुन्द्रीमा पनि सुत्ने जस्तो पनि खाने भयो भने हुन्छ. त्यस कारण उहाँको मैले के थियो भने उहाँ पछाडि पर्ने मानिनँ. उहाँ त यस्तो सरल हुनुहुन्छ, यस्तो बुझ्नुभएको छ. त्यस कारण उहाँसँग रिस पनि छैन, उहाँसँग बढप्पन पनि छैन. यस्तै हो आज दुई चारजना साथीहरू पछाडि लाग्नु भएको छ मेरो स्वरले भोलि के हो भन्ने मलाई अहिले चिन्ता र चासो छ. त्यस कारण उहाँले बुझ्नुहुन्छ. उहाँलाई अहिले 10 जति जतिले चक्का एल्बम निकालिदिनु हुन्छ उहाँहरू सबैलाई मेरो धन्यवाद छ र तपाईँहरू जति आउनु भएको छ धन्यवाद छ. उहाँलाई इन्द्रेणी पनि खुल्ला छ है, किनभने सबै त धेरै मलाई दिनको 20-25 किन दाई मैले बजाउनु जाने छु, मलाई जागिर दिनु पर्यो, मलाई यस्तो गर्नु पर्यो भन्नुहुन्छ. हेर्नुहोस् यहाँ कृष्णबहादुर गन्धर्व, पूर्ण कण्डेल, लक्ष्मी घिमिरे, पावल राई, खगेन्द्र विश्वकर्मा, रूपक गिरी, यी सबै आफ्नो ठाउँमा क्षमताशील नै छन्। अब यो पूर्ण लक्ष्मीहरू त मसँग 17 वर्ष त पल्टनमा पनि जागिर सँगै खाएका हुन् साथीहरू बजाउन गाउन, हो कि. भन्नुहोस् त
खगेन्द्र भाइ उही बेलाबाट हिँडेको हो, त्यस कारण यो टिमवर्कमा राम्रो गऱ्यो भने भर्खरको यङ जेनेरेसन उहाँहरूले गर्नुहुन्छ भन्ने नै मलाई ढुक्क भएर अब दाइ जोडिसकेपछि धेरै कुरा हुन्छ नै। अब म थोरै गीत त सुन्नु पऱ्यो, दर्शकहरूलाई पनि सुनाउनु पऱ्यो। आज अलिफ यहाँ आइसकेपछि अलिफले गाएका गीतहरू दर्शकहरूलाई पनि प्रस्तुत होस् भनेर कुनै तपाईँलाई मनपर्ने गीत आम सञ्चारकर्मी साथीहरूको बिचमा आम दर्शकहरूको यो गीत मैले के वर्ष अगाडि बुवा आमाको लागि बनाएको थिएँ, जहाँ आज मेरो एउटा फेरि अर्को सपना पुरा भएको छ, इन्द्रिणीमा आउने दाइलाई भेट्ने। किनभने दाइको प्रोग्रामहरू मैले धेरै हेर्थेँ र यहाँनिरबाट आएर सिकेर अब उहाँहरू त अहिले देखिनँ यहाँ सिक्ने मान्छेहरू यसपालि चाहिँ मैले होइन, तर उहाँहरू सिकेर अब यहाँ आएर चाहिँ सिक्ने अनि अगाडि बढ्ने मौका चाहिँ पाएको देखिरहेको थिएँ। यहाँ चाहिँ के अरे त्यो भएको कारणले यहाँ नयाँ प्रतिभाले चाहिँ स्थान पाउने र सम्मान पाउने ठाउँ भएको कारणले मैले चाहिँ यहाँ हुन चाहिँ खोजेको थिएँ। यहाँ आए पनि दाइलाई भेटे पनि दाइको छेउमा बसेर गाए पनि त्यहाँभन्दा ठुलो त अरू केही कुरै हुन सक्दैन मेरो लागि। र यो मेरो सपना कसरी पुरा भयो त भन्दा मेरो बुवा आमाको के अरे अहिले आशीर्वाद पनि थियो, मेरो बुवा आमाको आशीर्वादको कारणले पनि के अरे यो सपना पुरा भयो। त्यही भएर म मेरो बुवा आमाको लागि एउटा गीत गाउँछु। चर्केको झ्याला बन्द गरे आमा, चिसोले छोपला अल्ली कुनामा, सरे है मेरा बाबा, रोगी छौ तिमी कमजोर छौ तिमी, काँप्छौ कि थर थरी, मलाई सम्झेर अँधेरी रातमा नरोए धर धरी, मलाई सम्झेर अँधेरी रातमा नरोए धर धरी। यति साह्रो त छैन, किन भन्दा कुनै बेला थियो मेरो घर हामी एकदम निम्न वर्गको मान्छे, कुनै बेला अहिले त मेरा बाबै भनेर करोडपतिको छोरा चाहिँ होइन कि अहिले खाना लाउन पुग्छ, कुनै बेला हामी यति निम्न वर्गको मान्छे हो कि उस्तै परे साँझको खानाको लागि चाहिँ अलिकति धौधु हुने अवस्था थियो कुनै बेला। त्यो मैले पनि भोगेको कुरा हो, जबसम्म मैले मलाई होस् छ तबसम्ममा पनि दुःख थियो। अब हुन त मुस्लिम समुदायहरूमा प्रायः जस्तो कस्मेटिक जुत्ता चप्पल के यसैको व्यापार गर्ने चुरा कस्मेटिक यसैको चलन छ, अब हामी पैसा नभएको मान्छे त्यसैको व्यापार, तर सानो पसल थियो गाउँमा के अरे, अब हामी त्यो अलिअलि चप्पल सप्पल पनि हुने पसलमा, तर हामीले नयाँ चप्पल कहिले पनि लगाएनौँ त्यति बेला हाम्रोमा चप्पल पाउने त्यो त्यति बेला फिताबाला चप्पल पाउने, अब त्यति बेला डिजाइन त हुँदैन थियो, अब कसैको हुन्छ नि त के अरे फिता चुडेको, अब चुडी ठ्याक्कै इमर्जेन्सी चुडिसकेपछि हाम्रो पसलमा आउने, अनि त्यो चप्पल के अरे अब इमर्जेन्सी भइसकेपछि त नयाँ किन्नु पऱ्यो, बाटोमा हिँड्दै हिँड्दै चुडिसकेपछि, अनि नयाँ चप्पल किनिसकेपछि अब त्यो पुरानो चप्पल कहाँ लैजाने भन्दाखेरि त्यहीँ छोडिदिएर जानुहुन्थ्यो, तपाईँले फालिदिनु होला भन्ने अथवा के भन्ने हिसाबले छोडेर जानुहुन्थ्यो, हामीले त्यसमा फिता हालेर लगाउँथ्यौँ। अनि अब अरू कुरा भनौँ न, अब हाम्रो चाडपर्वको बेलामा हाम्रो बकरिदको बेलामा अब दसैँ तिहार आउँदाखेरि अब नयाँ कपडा लगाए जस्तै हाम्रो बकरिद ईद आउँदाखेरि हामीलाई नयाँ कपडा लगाउनेको ठाउँमा स्कुलको ड्रेस एकैचोटि चाहिँ त्यही बेला चाहिँ सिलाइन्थ्यो, त्यो हाम्रो लागि दसैँ तिहारमा तपाईँहरूले लगाए जस्तै खालको कपडा बकरिदमा लगायौँ, हामीले बकरिदमा लगाउँथ्यौँ स्कुलको ड्रेस सिलाएर, किन भन्दा अब बकरिदमा नयाँ कपडा पनि पाइयो स्कुललाई ड्रेस पनि भयो एकैचोटि भयो सबै काम। र अर्को कुरा, हामी बाल्यकालमा हामी तीन भाइले अझै दुई भाइ जेठो र माइलोले भन्दा त अलिकति मैले जिम्मेवारी अलिकति कम बहन गरेको, किन भन्दा हामीमा सानैदेखि त्यो जिम्मेवारी थियो कि
हामीमा त्यो त्यस्तो खालको जिम्मेवारी सानैदेखि हामी त्यो थपेको थियो. हामी केटाकेटीमा चाहिँ राम्रोसँग खेल्न पाएनौँ. त्यो बुवा आमाको कारणले होइन कि हाम्रो गरिबीको कारणले. हामी फालेको सिसीको बोतल खाली हामी त्यो जम्मा गरेर हामी बेच्थ्यौँ. कवाडीहरू जम्मा गरेर बेच्थ्यौँ. मेरो बुवाले पनि धेरै स्ट्रगल गर्नुभयो. उहाँ तरकारी बोकेर हामी स्याङ्जा जिल्ला, मेरो गाउँदेखि पारि स्याङ्जा जिल्ला अलिकति भिरालो ठाउँ, त्यहाँनिर खेती पनि नहुने अनि त्यस्तो गाडी पनि नजाने त्यो ठाउँमा हामी चाहिँ तरकारीहरू बोकेर जान्छौँ. धेरै के अरे स्ट्रगल गरेको फ्यामिली हो. सङ्घर्षले सुखको अनुभूति त दिन रहेछ. हो, सङ्घर्षले सङ्घर्षको भाइले भन्नुभयो. भाइले अभावका कारणले, कसैलाई समय अभावका कारणले, वास्तवमा यो जिन्दगीमा मलाई पनि भाइले भने जस्तै लाग्छ, यो निद, खाना, यो परिवारलाई समय दिने, मेरो पनि एकदम अभावमै जिन्दगी आजको दिनसम्म छ. तपाईँ हेर्नुहोस् त, अब 11-12 बज्न लाग्यो, बिहानै म 6 बजे उठेर आएको, हिजो पनि उतै गएको थिएँ, अस्ति राति पनि हामी गाडीमै थियौँ रातभरि, झन् अस्ति राति हिँड्न जाँदा गाडीमै थियौँ. दिनभरिका दिनभरि सबै विभिन्न व्यक्तित्वहरूसँग भेट्दै कार्यक्रमका कार्यक्रममै विभिन्न बिरामीलाई. भनेपछि यो जिन्दगी के रहेछ भने, अहिले तपाईँहरू पनि जो जो काम गर्छ सङ्घर्षमा हुन्छ, टाइम त अहिले पन्चुअल छैन, तर पनि उहाँ भाइहरूको समस्या प्रायःजसो, म त गोर्खा आश्राङमा पनि गएको छु, धेरै जस्तो मुसलमान बस्ती गोर्खा आश्राङमा पनि हुनुहुन्छ. त्यहाँभित्र जाँदा मलाई माया गरेको देखेर दोहोरी गीत उहाँहरूले नगाउने भन्नुहुँदो रहेछ समुदायमा. लुकी लुकी आएर मसँग दोहोरी गीत गाउँछु दाइ म तपाईँसँग भनेर मलाई असाध्यै रिक्वेस्ट गर्नु आश्राङमा मुसलमान समुदायका बहिनीहरूले. मलाई त, मेरो त फ्यानै हुनुहुन्छ त्यहाँ त. मैले आश्राङबाट आजभन्दा 7 वर्ष पहिल्यै कार्यक्रम गरेको छु. आश्राङमा गएर त्यो मस्जिदबाट कार्यक्रम चलाएको छु मैले. हाम्रो धार्मिक एकता हुनु पऱ्यो सबै गएर. अस्ति पनि म इजरायल जेरुसलममा जिसस क्राइस्ट जहाँ जन्मिएको छ नि, त्यहीँनिर तपाईँको मुस्लिमको मक्का मस्जिद जान्छ, ठुलो मन्दिर छ. अस्ति मैले जहाँसुकै जाँदा देखाउँछु. त्यस कारण म भाइको मक्का मदिना छैन के अरे त्यो त्यहाँको एउटा मस्जिद मस्जिद छ, मैले देखाएकै छु कार्यक्रममा, मस्जिद छ. त्यो मस्जिद र हेर्नुहोस् त, आखिरी मन्दिर त ओल्त्रीपल्टी ट्याक्क मिलिया छ. यस्तै उहाँ भाइले जे भन्नुहुन्छ नि, उहाँको बुवा आमालाई जस्तो समस्या पर्छ, मोहन खड्का बुवा आमालाई पनि पर्ने समस्या त्यही हो कि नि, हो कि नि भन्नुहोस् त. अरू गाउँमा अहिले पनि हामी त अलिकति खान पुग्ने, हाम्रो घरमा बुवा आमा अब चिन्ता छैन भन्नुभयो. अरू तमाम हजारौँ हजार त हामीसँग गाउँमा जाँदाखेरि त प्रश्न देखिया छौँ नि, कतिजनाको अझै पनि कतिजना औषधि छैन भनेर रुँदै आउनुभयो होइन, कतिजना के भन्दै आउनुभयो. त्यस कारण हाम्रो अब संसार र संस्कृतिको लडाइँ भनेको सबै मिल्ने, बाँझा खेतबारी नराख्ने, हाम्रा भाका गाउने, यिनै भाकाहरूलाई हेर्नुहोस् त, उहाँले गाएको टोनमा र गीतमा रै खाटी जुग जुगदेखि आदिवासी हामी पृथ्वी जन्मिने बेला नेपालमै जन्मेका भन्नेकोमा केही फरक छ त, जन्मिठासमा मात्र छैन त. त्यस कारण हामीको सङ्गत, हाम्रो त्यहाँको संस्कार, हाम्रो त्यहाँको व्यवहारले मानिसलाई सबै बनाउँछ, हेर्नु हो कि होइन भन्नुहोस् त. त्यस कारण अहिले राष्ट्रभक्तिमा हिन्दू धर्मलाई उहाँले कम माया गर्नुहुन्छ त, टोपी लगाइ टोपी होइन आत्मा लगाउनु भएको छ यहाँ भित्रै. यस्तो म त एक त के अरे हिन्दू मसँग के छ भने, मैले धेरै इन्टरभ्यूमा पनि भनेको छु, जहाँनिर मेरो घर छ त्यो गाउँमा हामी एक घर मात्रै मुस्लिम हो, अरू सबै मतलब हिन्दू परिवारका, समाजै हिन्दू परिवारको हिसाबले छ. तर पनि अहिलेसम्म मैले मेरो समाजबाट कहिले जातीय विभेद के कहिले पनि भोग्नु परेकै छैन. मैले म मुस्लिम भए पनि उहाँहरूले अहिलेसम्म त्यस्तो खालको त मुस्लिम त बाहुन यस्तो भन्ने खालको अहिलेसम्म कुरै भएको छैन. र हामी उहाँहरूको घरमा जान्छौँ, उहाँहरू हाम्रो घरमा आउनुहुन्छ, त्यही नै चलिरहेको छ. तर अहिलेसम्म अब के अरे मलाई मेरो गाउँ लाग्छ के अरे धेरै प्यारो लाग्छ कि यो यो हिसाबमा चाहिँ. तर मैले अलिकति बाहिर आइसक्दाखेरि चाहिँ अब काठमाडौँमा आइसकेपछि अलिफ खान आमामा कस्तो नेपाली बोलेको त नि भनेर भन्नुहुन्छ कि म त नेपाली हो, अब म नेपाली नबोलेर म के बोल्ने, म त नेपाली मान्छे अब नेपाली नै बोल्नु पऱ्यो. अनि कस्तो ठ्याक्कै नै हामी जस्तै नेपाली बोलेको भन्नुहुन्थ्यो कि म्युजिक फिल्डकै मान्छेहरूले नै भन्नुहुन्थ्यो. अनि त्यति बेला चाहिँ दुःख लाग्थ्यो. भनेपछि हाम्रो के अरे समुदाय पनि नेपालमा नेपाली समुदाय हो, नेपालकै हो. अब के अरे इतिहास हेर्दै जाने हो भने त
के अरे शाह खानदानसँग जान्छ, त्यहाँनिर जान्छ, के अरे एकीकरण हुने बेलाको बेलामा के अरे मुस्लिम समुदायको पनि योगदान छ हतियार बनाउने भन्ने कुराहरूमा मैले बुझेको है. अब त्यस्तो छ, तर कतिपय व्यक्तिहरूलाई जानकारी नहुनु, जानकारी नभएर पनि हो. पृथ्वीमा यस्तो कुनै दिन दिन आउनेछ कमल भाइ, जाति मानव जाति मात्रै हुनेछ, पुरुष र महिला मात्रै हुनेछ फरक, यदि वास्तवमा मान्छेको संसार भयो भने है. यो जाति ऊ जाति भनेर कसैले कसैलाई अवहेलना गर्ने छैन. संसारमा शस्त्र र अस्त्र र अरूलाई बिगार्नका लागि जुन खरबौँ खरबौँ विश्वले खर्च गर्छ शक्ति सम्पन्न राष्ट्रले, त्यसको विरुद्धमा इन्द्रेणीको यो जो कि निर्माणमा उत्पादनमा जस्तै एउटा ट्याब्लेट खाएर 50 दिन बाँच्न सक्ने खालको त्यस्तो खालको आविष्कार ल्याउने छन् बल्ल मानव. तर भगवान् बुद्धले भनेको त्यो चिजहरू साकार हुनेछ र अरू भगवान्ले पनि. मैले यसो बुझ्दै गएँ पहिला पहिला, म त मुस्लिम समुदायमा त यहाँ मात्र होइन, म विदेशमा पनि बसेँ, म लेबनान बसेँ होइन, म अरू ठाउँमा पनि बसेँ, म मिसन त 2-3 चोटिका मान्छे होइन, म सबै समुदायसँग बसेँ. त्यस कारण यहाँ हामीलाई के लाग्थ्यो भने मुस्लिम कहाँ कस्तो होला, केही माया गर्दैन हामीलाई यस्तो भन्थ्यो नि. मलाई मुसलमान कहाँ यति माया गरे घानाहरू, जस्तै घाना हुन्छ नि फिजिक घानाहरू त्यस्तो, मलाई त्यत्तिकै माया गरे ती घानीहरूले कालीहरूले, ओहो अचम्म लाग्यो मलाई, यो मान्छे त बुझिसके त उही त हो नि, एउटा कुकुर घरमा पाल्छौँ त्यसले कति माया गर्छ हेर्नुहोस् त, हामी गयौँ भने हौ हौ गर्दै पुज, त्यो प्राणीले त्यसरी बुझ्छ भने हामी त मान्छौँ नि. त्यस कारण अब पहिला पहिला त छुवाछुत नहुने बेलामा त हेर्नुहोस् त हामीले मान्छेलाई हामीले कति अन्याय गरेका थियौँ, शोषण गरेका थियौँ हामीले कति, फेरि हामीले जानी जानी गरे होइन है, नजानी गरेर त्यसको संस्कारले गरेका थियौँ. अब भनेको मलाई लाग्छ यस्तो सबै चिज भएर यो भाइले त धेरै राम्रो सन्देश दिनुहुन्छ जस्तो लागेको छ मलाई त. अब मोहनजी यहाँ जोडिसकेपछि मोहनजीको आजभन्दा भोलि माया, मोहनजीको सुनौँ न, मोहनको गीत त मलाई त अति मनपर्छ. अनि गाना पनि पर्छ, बाह्र पनि पर्दैला, खाना पनि पर्छ. लो मजा पनि कसो छुटनी ए तिम्रै कारण कमजोर भो मोटो नि मैलोरी भन, ए तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन, ए तिम्रो मेरो दुवैको ए सानो बिग्रियो जीवन. धेरै धेरै धन्यवाद दाई. भाइ हिरो गाए एउटा गीत सानो गाइदिनुहोस्. मेरो आफ्नै लय र शब्दमा रहेको गीत हो यो. वैंश चढ्यो पाउने होला कहिले, भेट हुँदा त हुन्छ दिन्छु जोबान भन्छौ जहिले, जोबान भन्छौ जहिले, शिरैमा शिरबन्दी हातैमा सुनैका बाला, ख्याल गरे है म यहाँले जवानी उम्केर गाई जाला, हाय ख्याल गरे है म यहाँले जवानी उम्केर गाई जाला. धन्यवाद. उहाँ राति राति हिँड्नुभयो धेरै दिन, अब गाडी हाँक्ने उहाँले हो, त्यस कारण स्वर पनि अहिले घाँटी बजिरहेको छ, घाँटी बजिराखेको छ. इन्द्रणी फुडल्यान्डको हेर्नुहोस् त, हाम्रो इन्द्रणी होटलको राजु दाई, कति उहाँको खाना पनि त्यत्तिकै भयो, सारा बस्नु भएको छ. धन्यवाद. शम्भु श्रेष्ठ सरलाई पनि धेरै धन्यवाद, हामीलाई यो ठाउँ दिनुभएको छ होइन भन्दै.